स्वागत छ। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ तपाईँ? एकदमै, अहिलेसम्म त सन्चै छु। ओके, अब यो मिस नेपालको रिजल्ट भयो, जुन फिनाले भइसकेपछिको अहिलेसम्मको टाइम चाहिँ तपाईँको कसरी गइरहेको छ? अहिले अब झन्डै झन्डै 20 दिन हुन लागिसक्यो हामी क्राउन भएको, अनि अहिले चाहिँ मिडिया इन्टरेक्सन अनि सम्मानहरू होइन, अब आफू भएको अब भनौँ न कलेजमा फेलिसिटेसन भइरहेछ, आफू इन्भल्भ भएको क्लबहरूमा फेलिसिटेसन भइरहेछ, त्यसरी नै गइरहेछ। हजुर, इन्जोय गर्दैछु। अब योपालि चाहिँ धेरै हामी अब आएर साथीहरूसँग बसेर होइन अर्गनाइजेसन यहीँ आएर चाहिँ गर्नु पाएनौँ, तर त्यो हुँदाहुँदै पनि हामीले क्लासहरूमा चाहिँ कम्प्रोमाइज भएन। हामी घरमा आफ्नो कम्फर्ट जोनभित्रै बसेर पनि हामीले क्लासहरू अटेन्ड गऱ्यौँ, अनि राम्रो राम्रो क्लासेसहरू भइरहेको थियो, धेरै कुरा लर्न गऱ्यौँ। अनि पछि चाहिँ हामी एउटा लक्की चाहिँ कसरी भयौँ भन्दा, हामीले योपालि 15 दिन हाम्रो क्लोज क्याम्प थियो, अनि त्यो 15 दिनमा चाहिँ जति हामीले अरू दिन सिक्थ्यौँ नि त्योभन्दा पनि डबल सिक्न पायौँ, त्यो हिसाबले चाहिँ एकदम रमाइलो पनि भयो। तपाईँको पास्ट एक्सपिरियन्स पनि छ, 4 वर्ष अगाडि पनि तपाईँ यही आउनु भएको थियो, यही प्लेटफर्मको लागि होइन सङ्घर्ष गर्नुभएको थियो, त्यो बेलामा भन्दा अहिले दुवै थरी तपाईँले त अनुभव गर्न पाउनुभयो नि, सो कसरी सोचिँदो रहेछ क्या, पहिला यस्तो भएको थियो अहिले यस्तो भएको थियो, कसरी सोचिँदो रहेछ? मैले चाहिँ आफूले आफूलाई थोरै भाग्यमानी व्यक्तिहरूमा ठान्छु होइन, किनकि यो रिपिट गर्ने होइन फेरि फेरि फर्केर आउने एकदम कम हुनुहुन्छ कि, अनि उहाँहरूमध्ये म पनि एकजना परेँ, र मैले चाहिँ दुईवटा थरी थरीको एक्सपिरियन्स लिन पाएँ कि, पहिला चाहिँ अब सबै फिजिकल वेमै हुने तरिकाले, र अहिले चाहिँ एकदम यो पेन्डेमिकले गर्दा रिस्ट्रिक्सन्स थियो अनि भर्चुअल वेमा पनि थियो, सो मैले चाहिँ दुईवटा तरिकाले नै हेरेँ, र दुवैको आफ्नो आफ्नो राम्रो र अलि धेरै राम्रो नभएको पक्षहरू पनि छँदैछ, तर मैले चाहिँ दुइटै नै इन्जोय गरेँ। यो मिस नेपालमै बन्छु अथवा हुन्छ नि, त्यो चाहिँ किन होला? मेरो सपना थियो होइन मिस नेपाल भन्ने, अब यो सपनामा पनि मैले फाइदाहरू हेर्न थालेँ भने त त्यो सपना नै हुँदैन होइन, त्यसैले मलाई चाहिँ आफ्नो इच्छा गरेको कुरा थियो, जसरी पनि पुरा हुन्छ म जोस् यो भयो भने चाहिँ म अझै खुसी हुन्छु जिन्दगीमा भन्ने एउटा चाहिँ थियो, र त्यो बाहेक चाहिँ अब यो एउटा यस्तो प्लेटफर्म हो जहाँबाट चाहिँ तपाईँले धेरैजना मान्छेको हुन्छ नि जीवनमा केही परिवर्तन, सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ, धेरै मान्छेले चिन्नुहुन्छ, त्यो हिसाबले पनि मलाई चाहिँ अझै मलाई चाहिँ होइन अब त झन् चाहिन्छ नै भन्ने चाहिँ भयो। मिस नेपाल भन्दा पनि पहिलेदेखि मिस वर्ल्डमा जान एकदम इच्छा थियो होइन, सानो बेलादेखि नै मिस वर्ल्ड चाहिँ किनकि मलाई एकदम मन थियो कि जानलाई, अनि पछि चाहिँ थाहा पाएँ कि मिस वर्ल्डमा जानलाई चाहिँ मिस नेपालबाट जानु पर्दो रहेछ भनेर। मेरो दुईवटा इच्छा थियो, मिस नेपाल अनि मिस वर्ल्ड। मलाई चाहिँ के लाग्थ्यो भन्दा पहिला मिस नेपालमा जान्छु अनि एउटा जिते पनि नजिते पनि अलिकति हुन्छ नि एन्ट्री फी जस्तो हुन्छ होला, अनि त्यो तिरेपछि चाहिँ मिस वर्ल्डमा जान पाइन्छ जस्तो लाग्थ्यो, तर मैले 2011 चाहिँ थाहा पाएँ कि मिस नेपालको विनर चाहिँ मिस वर्ल्डमा जानुहुन्छ भनेर, त्यसपछि चाहिँ एउटा डिरेक्सन पाएको जस्तो भयो कि, त्यसपछि चाहिँ मलाई मेरो इच्छा छ मिस वर्ल्डमा जाने होइन, मलाई त्यो पुरा गर्नु छ भनेर म फेरि फर्केर आएको। अब त्यो चाहिँ मलाई खासमा सोच्न गाह्रो हुन्छ होइन के गर्थ्यो होला भनेर, किनकि अब योपालि चाहिँ जित्दिए नै हुन्थ्यो भन्ने हिसाबले आएको, सायद नजितेको भए आफूले आफूलाई सम्हाल्थेँ होला होइन, अब ठिक छ यो मेरो लागि होइन रहेछ, आफ्नो 100% दिएँ, सायद मभन्दा अरू नै डिजर्भिङ हुनुहुन्छ होला भनेर अगाडि बढ्थेँ। त्यो फाइनलिस्टको नाम घोषणा भयो नि जब 6 जना तपाईँहरू स्टेजमा जानुभयो, त्यति बेला यो इन्सिक्युरिटीको लेभलहरूलाई स्मरण छ? त्यति बेला अब लाग्यो हुन्छ हजुर फाइनल टाइम? हजुर, मलाई चाहिँ कस्तो भन्दा यो टेक्निकलिटिजमा चाहिँ खासै ध्यान दिनु मन लागेन कि, मैले कतिको राम्रो गरेँ, मैले के गरेँ, अरूले कतिको राम्रो गर्यो भनेर, मलाई चाहिँ के थियो भन्दा परिश्रमको फल चाहिँ पाउँछ नै भनेर एउटा कुरा चाहिँ विश्वास थियो, मेरो इन्टेन्सन राइट थियो र मैले लिएको कदमहरू पनि सही थियो भनेर मलाई थाहा थियो कि। अब लास्टमा बाँकी हुँदा चाहिँ 2 जना हुनुहुन्थ्यो अझै होइन, अनि मनमा कता कता डर चाहिँ थियो कि ला योपालि पनि पाउँदिनँ कि, पहिलाको जस्तै रिपिट हुने हो कि भनेर चाहिँ थियो, तर मनमा फेरि होइन यत्रो मिहिनेत गरेको छु, केही न केही फरक त भइहाल्छ नि, पहिला जहाँसम्म पुगेँ त्यहाँबाट एक स्टेप त पुग्छु होला अगाडि जस्तो लागेको थियो, अनि त्यो सोच्दा सोच्दै नै नाम अनाउन्स भइसकेछ कि, अनि मलाई चाहिँ ओहो यत्रो वर्षदेखि सोचिरहेको कुरा चाहिँ पुरा भयो भनेर म खुसी नै थिएँ। सो यो जर्नीमा तपाईँको लागि सबैभन्दा हेल्प गर्ने, तपाईँले नाम दिनु पऱ्यो भने 2016 मिस नेपालमा टप 5 भइसकेपछि मलाई कसैले पनि फेरि जाऊ पनि भनेको थिएन, म फेरि जान्छु भनेर मैले हतपत्त कसैलाई भनेको पनि थिइनँ, मेरो एकदम क्लोज सर्कललाई मात्र थाहा थियो होइन म जाँदैछु भनेर, प्रायः सबैजनाको लागि चाहिँ सरप्राइज नै थियो कि, त्यसैले मैले यो पुस गर्न चाहिँ आइम सरी मलाई कसैको पनि नाम याद छैन, किनकि
मलाई कसैले पनि फेरि मिस नेपालमा जाऊ जित्छौ भनेर चाहिँ अह मैले कसैको मुखबाट पनि सुनिनँ. इनफ्याक्ट म आफै भन्थेँ क्या मेरो साथीहरूलाई, म जान्छु म जाँदैछु मलाई हेल्प गर है अब चाहियो भने भनेर चाहिँ म आफै त्यो मलाई नै हुन्छ नि आफूले आफूलाई त्यो सोचेको कुरामा अडिक रहनलाई चाहिँ एकदमै नै मैले आफूमा वर्क गर्नु पऱ्यो. त्यसैले त्यो नाम चाहिँ भन्नलाई अलिक सकिनँ. पोजिटिभिटी यो एनर्जी यो करेज हुन्छ नि रियल लाइफमा चाहिँ कतिको चाहिन्छ भन्नुहोस् त. चाहिन्छ. अब यस्तो हो, मान्छेहरूलाई चाहिँ जिद्दी हुनु नराम्रो हो भन्नुहुन्छ होइन, तर राम्रो कुराको लागि जिद्दी हुनु चाहिँ पर्दो रहेछ कि. किनकि मलाई होइन यो मिस नेपाल सकिसकेपछि 2016 मिस नेपाल सकिएपछि मेरो पढाइ राम्रै थियो होइन, अनि मलाई चाहिँ मेरो दिदी बाहिर हुनुहुन्छ, अनि मलाई कतिजनाले फ्यामिली रिलेटिभ्सले चाहिँ बाहिर जानु बाहिर जाऊ भन्नुभएको थियो कि. मेरो एकाडेमिक्स पनि राम्रै थियो अनि मैले इनफ्याक्ट बाहिर जानको लागि भनेर आइएल्स पनि गरेको थिएँ, तर मनले मानेन कि होइन म बाहिर जाँदा जाँदै आउने बेला भइसक्छु मिस नेपालको लागि, त्यही भएर म अहिले रिस्क लिँदिनँ म जाँदिनँ, मसँग टाइम छ बाहिर जानलाई तर मिस नेपालमा जान टाइम छैन भनेर चाहिँ म त्यसरी बसिरहेको थिएँ. हजुर. मैले थर्ड इयर सकाएँ, मेरो थर्ड इयर सकिने बेलामै मोन्टेसोरीको लागि मलाई चाहिँ गर्नु मन लाग्यो कि, किनकि अब काम खोज्नु पऱ्यो भन्ने सोचिरहेको थिएँ, अनि मलाई चाहिँ यस्तो काम गर्नु मन थियो जहाँ चाहिँ मेरो ग्रोथ पनि बराबर हुन्छ र मैले केही सोसाइटीलाई गिभ पनि गर्न सक्छु. अनि फुल टाइम सोसल वर्क भएर चाहिँ मैले अलिक सक्दैन थिएँ बिकज आई वाज स्टिल नट इन्डिपेन्डेन्ट के, त्यही भएर मलाई चाहिँ अब आफूलाई पनि आफू इन्डिपेन्डेन्ट हुनको लागि पनि काम नै गर्नुपर्छ जस्तो लागेको थियो. अनि मोन्टेसोरी ट्रेनिङको अपर्च्युनिटी पनि त्यति बेला आयो अनि मैले लिएँ. त्यसपछि अब ट्रेनिङ लिइसकेपछि काम गर्नु पऱ्यो अनि एउटा राम्रो स्कुलबाट अप्रोच पनि आयो, मैले अप्लाई गरिहालेँ. अनि त्यहाँ गर्दा गर्दै एक वर्ष चाहिँ किन्डर गार्डन पढाएर अनि मलाई ठाउँ टाढा पनि भयो, अनि ठिक छ एक वर्ष किन्डर गार्डनमा गरेँ, अब चाहिँ अलिकति ठुलो लेभललाई पढाउँछु भनेर प्राइमेरी लेभललाई गरेँ. अनि त्यसपछि गर्दा गर्दै मिस नेपाल 2020 पनि खोलियो अनि मैले उता रिजाइन गरेर यता आएँ. अहिले मलाई पनि थाहा छैन कि अबको हुन्छ नि दुई महिनापछि मेरो स्केड्युल के छ भनेर होइन, अब त अहिलेलाई त मैले मेन मिस वर्ल्डमा फोकस गर्ने हो, त्यसैले यो एक वर्ष चाहिँ मलाई दायाँ बायाँ भन्दा पनि सिधै मिस वर्ल्ड होइन इन्टरनेसनल प्याजेन्टमा फोकस गर्नु मन छ. त्यसबाहेक भनेको आई थिङ्क आई हेभ लाइक अ लट अफ वेज के, अब मलाई जानु मन छ भने म मिडिया फिल्डमा पनि जान सक्छु होला, मलाई सोसियोलोजीको पनि छँदैछ होइन, टिचिङको पनि छँदैछ, एनजिओमै पनि काम गर्न सक्छु होला सायद मैले. त्यसैले मलाई चाहिँ अब हेरौँ के हुन्छ होइन, या इट्स भेरी अर्ली टु से. अनि मलाई चाहिँ मेरो प्यासन जेमा छ नि, मलाई पढाउनु पनि मन लाग्छ र मलाई सोसियल वर्कमा पनि इन्ट्रेस्ट छ, त्यसैले म चाहिँ एउटै कुरामा लागिराख्नुपर्छ भन्ने विश्वास गर्दिनँ कि. एउटा जिन्दगी छ होइन, धेरै कुरा एक्सपिरियन्स गर्ने, ठिक छ मिस्टेक हुन्छ हामी लड्छौँ फेरि उठ्न सिक्नुपर्छ. अगाडिको प्लान हुन्छ नि अब यो जुन मिस वर्ल्डकै लागि तपाईँको प्लानहरू चाहिँ के के छ? मिस वर्ल्डको लागि अहिले भनेको अब हाम्रो ब्युटी विथ द पर्पज भइहाल्यो होइन, त्यसको लागि पनि अब इट्स अ भेरी बिग रेस्पोन्सिबिलिटी कि, अहिले गर्नको लागि मात्रै गर्ने गरेर पनि त्यस्तो गर्नु भएन, अब अलि सस्टेनेबल होइन अलि लङ टर्म हुने गरेरै प्रोजेक्टहरू सोच्नुपर्छ हामीले. मेरो पर्सनल रिसर्च भइरहेको छ, अर्गनाइजेसनसँग मिलेर पनि हामीले रिसर्च गरिरहेछौँ. त्यसबाहेक अब अरू अरू विधाहरू छ नि त, टप मोडल छ, फास्ट ट्र्याक इभेन्ट्सहरू छ, त्यहाँ हामीले एक्सेल गर्न सक्यौँ भने अझै एक स्टेप अगाडि पुग्न सकिन्छ, त्यसमा पनि वर्क हुँदैछ. ओके, अब तपाईँलाई एउटा जिम्मेवारी नै छ भनौँ न, श्रृङ्खलाजी अनि अनुष्काजीले एउटा पछाडि बनाएको एउटा इमेज छ होइन, त्योभन्दा अझै राम्रो गरौँ भन्ने त जसलाई पनि लागिहाल्छ, सो अलिकति प्रेसर पनि फिल होला होइन. हजुर, तपाईँले योपालि चाहिँ कसरी फरक तरिकाले लैजान सक्छु भनेर सोच्नु भएको छ केही, अथवा तपाईँको केही प्लान हुँदैछ अझै? फरक तरिका त नेपाल त उही नै हो होइन, नेपाल देश त एउटै नै हो, तर फरक तरिका भनेको हामी वी एज इन्डिभिजुअल्स. अब श्रृङ्खलादीको पर्सनालिटी छुट्टै छ, अनुष्कादीको छुट्टै थियो, मेरो छुट्टै छ होइन, हामी सबैजना हामी युनिक छौँ नि त आफ्नो आफ्नो वेमा, त सो त्यसैले मैले आफू जस्तो छु नि म त्यस्तै देखाउने हो कि. मेरो देशलाई सकेसम्म राम्रो तरिकाले, मेरो देश कस्तो हो त होइन, मेरो देशमा बस्ने मान्छेहरू कस्तो हुनुहुन्छ भनेर त्यो रिप्रेजेन्ट गर्ने हो, र साथसाथै मैले म कस्तो छु भोलि मैले मिस वर्ल्ड जितिहालेँ भने मैले त्यो रेस्पोन्सिबिलिटिजहरू चाहिँ मैले कसरी लिन सक्छु भनेर देखाउने हो होइन, त्यो हिसाबले चाहिँ फरक होला सायद. 2016 नवराजीले चाहिँ मिस नेपालको ताज लगाउनु भएको भए नि, अहिलेको जतिको अन्डरस्ट्यान्डिङ यो जुन सिचुएसनलाई ह्यान्डल गर्न सक्ने छ नि, त्यति बेला र अहिले के फरक हुन्थ्यो होला जस्तो लाग्छ? त्यति बेला हुँदैन थियो,
अनेस्टली भन्नुपर्दा त्यति बेला हुँदैन थियो, किनकि मैले मिस नेपालमा मलाई चाहिँ एउटा के थियो भन्दा मलाई चाहिँ एकदम सानो उमेरमा मिस नेपाल भन्न मन थियो कि, किनकिन एकदम यङ्गेस्ट एजमा भन्नु मन थियो भनेर म जुन बेला एलिजिबल भएँ मेरो प्लस टू सकिने बित्तिकै आएँ म लाइफमा कति कुराहरू देख्नु बाँकी रहेछ, कति मान्छेहरूलाई भेट्नु बाँकी रहेछ। चार वर्ष भनेको धेरै लामो समय होइन होला, तर चार वर्षमा एक एक दिन काउन्ट गर्ने हो भने त 365 मल्टिप्लाइड बाई 4 हुन्छ नि त, धेरै दिन हो। त्यसैले मैले धेरै कुरा सिकेँ होइन, हरेक दिन आफूले सकेसम्म केही न केही सिकौँ एभ्री डे भन्ने मेरो मेन्टालिटी हुन्थ्यो। र पहिला मैले जितेको भए सायद नेपाललाई बेस्ट वेमा रिप्रेजेन्ट गर्न सक्दैन थिएँ होला। अहिले चार वर्षको नलेज छ होइन, एक्सपिरियन्स छ, कति मान्छेहरूलाई भेटेँ, उहाँहरूको लाइफकोबाट लेसन्सहरू लिएँ। त्यसैले यो पालि मैले सायद यो पालि नै जित्नु लेखेको थियो होला, त्यही भएर पहिला जितिनँ पनि। ओके, तपाईँको एजुकेसन अथवा गेम कतै कतै होइन, यो जस्तै सेकेन्ड टाइम हुन्छ नि, फर्स्ट एटेम्पमा नभएको सेकेन्ड टाइममा भएको त्यस्तो केही एक्सपिरियन्स छ योभन्दा अगाडि? सायद सानो सानो कुरा होला, मलाई अहिले ठ्याक्क क्लिक भएन, तर सबैभन्दा ठुलो र महत्त्वपूर्ण भनेकै मिस नेपाल नै होला। किनकि मिस नेपाल भन्दा पनि मेरो लागि चाहिँ एउटा इच्छा थियो के, एउटा गोल भनौँ न, एउटा केही टाइमसम्मको गोल भनौँ न, मलाई जानु छ, मलाई यो चाहिन्छ भन्ने एउटा दिमागमा थियो। र त्यो मैले एकचोटि पाइनँ, अर्कोचोटि ट्राई गर्छु भन्ने थियो के, त्यसैले यही नै। अब त्यो क्वेसन चाहिँ एकदमै अब सिचुएसनमा डिपेन्ड गर्छ होइन, किनकि कुनै कुरामा सेकेन्ड चान्स हुन्छ, थर्ड एटेम्प्ट पनि हुन्छ, धेरैवटा चान्स पाइन्छ, तर कतिपय कुरामा चाहिँ आएको चान्स लिनै पर्छ कि। अब लाइफ आफै पनि एउटा मात्रै चान्स हो, सेकेन्ड टाइम अब जस्तै कुनै एडभेन्चरस कामको लागि जाँदै हुनुहुन्छ भने तपाईँको ज्यान नै जोखिममा हुने काम गर्दै हुनुहुन्छ भने त सेकेन्ड चान्स आउँदैन होइन। तर कतिपय कुरामा जस्तै आफ्नो सपना पुरा गर्ने कुरामै भनौँ, मान्छेलाई अब कसैको एउटा सानो किराना पसल खोल्ने सपना होला अरे, कसैको मल खोल्ने सपना होला अरे, सपना त सपनै हो, आफ्नो ठाउँमा त दुइटै ठुलो कुरा हो। त्यसैले त्यस्तो केस छ भने एकचोटि फेल हुनुहुन्छ भने फेरि ट्राई गर्नुहोस् होइन। मलाई त्यो चार वर्ष आफूले आफूलाई एउटै बाटोमा लिएर जान एकदमै गाह्रो भएको थियो कि, मलाई कतिजनाले किन जानु पर्यो होइन, अलरेडी तिमी टप फाइभमा पुग्यो, अब फेरि टप फाइभमा नि पुगेन भने मान्छेले के भन्छ होइन। आफ्नो मलाई कतिजनाले स्कुल रिजाइन गर्ने बेलामा बस स्कुलमै बस, राम्रै स्यालेरी पाइरहेछौ होइन, राम्रै भइरहेछ, किन जानु पर्यो भन्नुहुन्थ्यो। मैले भनेको थिइनँ मिस नेपालमा, तर मेरो त ठुलो गोल थियो नि त, मेरो सपना पुरा गर्नु छ, ठिक छ म फर्केर आउँछु तर अहिलेलाई चाहिँ मलाई जानु छ भन्ने एउटा दिमागमा थियो। त्यसैले आफूलाई जे चाहिन्छ नि त्यसको लागि चाहिँ निरन्तर लडिराख्नु पर्दो रहेछ। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच होइन, एकदम रमाइलो कुराकानी भयो। मैले सन्देश दिने भनेको चाहिँ अब सिन्स आइम अ युथ होइन, हाम्रो देशमा चाहिँ अहिले धेरैवटा ठाउँमा युथको इन्भल्भमेन्ट पनि भइरहेको देखिरहेको छु म, र मलाई एकदम खुसी पनि लाग्छ कि, चाहे त्यो मिस वर्ल्डमै होस्, इन्टरनेसनल पेजेन्टकै कुरा होस्, अथवा पोलिटिक्समै होस् होइन, कति कुरामा युथको इन्भल्भमेन्ट भइरहेको छ। अनि यसलाई चाहिँ निरन्तर रूपमा अघि लगिराख्नु होला। र मैले भन्ने भनेको चाहिँ आफ्नो लाइफ एक्सपिरियन्सबाट आफूलाई इच्छा लागेको कुरा तपाईँलाई खुसी बनाउँछ कुनै कुराले र त्यसले अरूलाई हार्म गर्दैन भने चाहिँ यु सुड डेफिनेटली डु इट। एन्ड भन्छ नि फल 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 एन्ड राइज लाइक अ फिनिक्स, द्याट्स व्हाट आई वुड से। थ्याङ्क यू, थ्याङ्क यू सो मच।